ओम सच्चिदानंद स्वरूपाय नमः। प्रस्तुत छ 2078 साल वैशाख 20 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल वैशाख 20 गते सोमबार, तदनुसार ईस्वी सन् 2021 मे 3 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलाग्या सप्तमी तिथि राति 7:08 रहनेछ। त्यसपछि अष्टमी तिथि रहनेछ। उत्तरषाढा नक्षत्र दिउँसो 1:45 त्यसपछि श्रवण नक्षत्र रहनेछ। शुभ योग राति 2:38 त्यसपछि शुक्ल योग रहनेछ। भद्रावृष्टिकरण बिहान 7:49 त्यसपछि बवकरण राति 7:08 अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर। आज मकर राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्द आदि योगमा मृत्यु योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्षुल पूर्व, योगनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:25 सूर्यास्त साँझ 6:38 हुनेछ। आजको व्रतचाड पर्वहरूमा आज अन्नप्राशन मुहुर्तको दिन जुरेको देखिन्छ। आजको अशुभ समयको चर्चा गरौँ। आज काल राहु बिहान 7:03 देखि बिहान 8:42 वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:22 देखि दिउँसो 12:01 रहनेछ। गुलिक काल दिउँसो 1:41 देखि दिउँसो 3:20 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृतबार बेला बिहान 5:24 देखि बिहान 7:03 रहनेछ। शुभ बार बेला बिहान 8:42 देखि बिहान 10:22 रहनेछ। लाभ बार बेला दिउँसो 3:20 देखि दिउँसो 5 बजेसम्म रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमा तपाईको राशिबाट 10औं भावमा रहेर सुखम मान्ने फल प्रदान गरेको अवस्था छ भने आज श्रमिक कामदार वर्ग हुनुहुन्छ भने काम कार्यको सन्दर्भमा राम्रा व्यक्तिहरूसँग मित्रतापन बन्न सक्ने समय रहेको छ। टाढिएका मित्रजनहरू नजिक हुन सक्ने दिन रहेको छ। तपाईको मेहनतले सफलता हासिल गर्न सक्ने दिन हो। आज नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने दिन पनि हो भने आर्थिक रूपमा आज अनपेक्षित आर्थिक लाभ मिल्न सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने सकारात्मक वृद्धि हुन सक्ने दिन हो। सामाजिक कार्यहरूमा सम्मान बढ्न सक्छ। आज राजनीति र वैदेशिक काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज दैनिकी आय इन्कममा वृद्धि गर्न सक्ने दिन हो। नयाँ वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक हुनेछ भने शेयर बजारमा लगानी गर्नेहरूका लागि पनि दिन राम्रो बन्न सक्ने समय छ। कारोबारका लागि दिन राम्रो हुने हो। आज पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने समय रहेको छ। अन्य ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि आफ्नो कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै गन्तव्यमा अग्रसर हुन सक्ने दिन पनि रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धमा कसिलोपनको महसुस गर्न सक्ने दिन रहेको छ। तपाईको प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा लगाव बढ्न सक्ने दिन हो। स्वास्थ्य पक्ष सबल बन्न सक्छ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्णा, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। वृष राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट भाग्य स्थानमा रहेको छ र पनि कृष्ण पक्षको चन्द्रमा हो। नृपभयम भन्ने फल प्रदान गरेको अवस्था रहे तापनि आज गरिब दीन दुखीप्रति सहायता गर्न मन लालाहित हुन सक्ने दिन रहेको छ। ठुला व्यक्तिहरूबाट आशीर्वाद लिएर गरेको काम कार्यहरू राम्रो हुन सक्ने, सुख सुविधाका लागि मन इच्छुक रहन सक्ने दिन पनि हो भने आज तपाईँको कमी कमजोरीको फाइदा अरूले उठाउन सक्छन् कि त्यो कुरामा आफू सचेत रहनुपर्नेछ। श्रमिक वर्गहरूका लागि गर्दै गरेको कामलाई ध्यान दिएर बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्ने समय छ। कार्यभार बढ्न सक्ने, जीवनशैली थोरै अस्तव्यस्त बन्न सक्ने समय पनि रहेको छ। त्यो कुरामा सजग रहनुहोस्। कार्य व्यवहारलाई म्यानेज गरेर बढ्नुहोस्। प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने दिन रहेको छ भने आज थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहोला। सामाजिक परोपकार काम कार्यको क्षेत्रमा मन आनन्दित हुन सक्छ। खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षहरू मध्यम चल्न सक्ने दिन हो। आज अरूको आलोचना गर्दै आफ्नो समय बर्बाद नगर्नुहोला, यसले तपाईँको मानसिक स्वास्थ्यमा असर पर्न सक्छ। आज दाजु भाइ दिदी बहिनीहरूबाट साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। परिवार र सहयोगीबाट प्रेम र साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि अध्ययन मध्यम चल्न सक्ने समय पनि देखिन्छ। स्वास्थ्यमा सामान्य ख्याल गरेर बढ्नुहोला। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट 8औं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ। दिन त्यति राम्रो होइन। आज सरकारी काम कार्यको क्षेत्रमा अफिसियल काम कार्यहरूमा केही चुनौतीहरू बाधा अल्झनहरू आइपर्न सक्छ। त्यो कुरामा सजग रहनुपर्ने छ भने शारीरिक र मानसिक अस्थिरताले काम कार्यमा बाधा पर्न सक्छ। आज कुनै पनि क्षेत्रमा अगाडि बढ्दै जाँदाखेरि सवारी साधनहरूको उपयोग गर्नुहुन्छ भने थोरै सावधानी रहनुपर्ने दिन हो। श्रमिक वर्गहरूले बुद्धि विवेकको सही सदुपयोग गर्नुपर्ने समय छ, किनभने बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्थाहरू सृजना आइपर्न सक्छन्। कार्य वातावरण तपाईँले खोजे जस्तो नहुँदा मानसिक शान्तिमा बाधा पर्न सक्छ। व्यवसायी वर्गहरूका लागि आज बन्द व्यापार व्यवसायको क्षेत्र ठप्प बन्दिन सक्छ। आज मध्यम रहन सक्ने दिन हो। नयाँ लगानी गर्नका लागि दिन त्यति राम्रो छैन। आर्थिक इन्कम र व्यय खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ भने कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरूलाई बाहिर ननिकाल्नु बेस हुनेछ। यी कुराहरूमा तपाईँले ध्यान दिएर बढ्नुहोला। पारिवारिक तनावले जीवनप्रति केही नैराश्य भाव जगाउन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक जीवनमा अविश्वासको वातावरण सृजना हुन सक्छ। ती कुराहरूमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय छ भने अध्ययनप्रतिको लगाव विद्यार्थी वर्गहरूका लागि खुकुलो बन्दिन सक्ने। अध्ययन त्यति राम्रो देखिँदैन। स्वास्थ्यमा असर रहन सक्छ। चोटपटक खानपानमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय पनि देखिन्छ। समग्रमा तपाईँका लागि दिन त्यति राम्रो देखिँदैन। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। कर्कट राशिका लागि आज चन्द्रमा 7औं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज कुनै पनि सामाजिक समारोहको क्षेत्रमा केही सरिक हुन सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि छोटो समयमा प्रतिफल प्राप्त गर्न सक्ने समय छ भने नयाँ अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका जुट्न सक्ने समय रहेको छ। कार्यक्षेत्र फलीभूत बन्न सक्छ। काम कार्यको वातावरण केही राम्रो केही सहज पाउन सक्ने दिन रहेको छ भने लगनशीलताले गर्दाखेरि तपाईँको लक्ष्यसम्म हासिल गर्न सक्ने दिन हो। तपाईँको सानो सानो कामको राम्रो मूल्याङ्कन हुन सक्ने दिन पनि रहेको छ। आज काम कार्यका दृष्टिले सकारात्मक दिन बन्न सक्छ। व्यवसायी वर्गहरूका लागि दैनिकी आय आम्दानी बढ्न सक्ने दिन हो। व्यवसायिक कुराले केही ठुला राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने समय रहेको छ। आज आफ्नो र अरूका लागि मनोरञ्जनमा खर्च गर्दै गर्दा थोरै ध्यान दिएर बढ्नु राम्रो हुनेछ। खर्चमा कन्ट्रोल गर्नुहोला। विलासिताका
कुराहरूमा मन जान सक्छ, तर विलासिताका कुरामा धेरै समय खर्चिनु त्यति राम्रो होइन। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, परिवारका सदस्यहरूलाई खुसी पार्न सक्ने र आफू पनि खुसी भएर बढ्न सक्ने समय रहेको छ भने आज पारिवारिक साथ र केही रमाइलो हुन सक्ने दिन पनि हो। प्रेम सम्बन्ध र वैवाहिक सम्बन्ध कसिलोपनको महसुस गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययनमा जागरुकपन बढ्न सक्ने समय पनि देखिन्छ। स्वास्थ्यमा सुधारको महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन राम्रो छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आर्थिक आय इन्कम पक्ष राम्रो हुन सक्छ। श्रमिक वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्न सक्ने दिन हो। कार्यक्षेत्र सबल रहनेछ र पनि आज कार्यमा अगाडि बढ्दै जाँदाखेरि थोरै रिस आवेगहरूलाई तपाईँले संयम राखेर बढ्नुपर्ने दिन रहेको छ। कार्यभार बढ्न सक्छ। जिम्मेवारीहरू थपिन सक्ने भए तापनि सहज रूपमा सम्पन्न गर्दै अगाडि बढ्न सक्ने दिन हो। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज केही पुराना मित्रजनहरूसँग वार्तालाप वा भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। शत्रु पक्षले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ भने कृषि पशुधनको क्षेत्रमा सकारात्मक सुधार आउन सक्ने दिन हो। आज राजनीति र सामाजिक जीवनहरू राम्रो बन्न सक्छ। व्यवसायी वर्गहरूका लागि लगानी गर्ने अवसरहरू प्राप्त हुन सक्ने समय रहेको छ। बन्द व्यापार व्यवसायको क्षेत्र सकारात्मक सुधार आउन सक्ने दिन रहेको छ। दैनिकी आय इन्कम बढ्न सक्छ। खरिद बिक्री सामान्य दिनभन्दा केही राम्रो हुन सक्ने समय पनि रहेको छ भने आज अन्य ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि तपाईँको कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। आज परिवार आफन्त र माउलीसँगको सम्बन्धमा केही बलाकुसारी हुन सक्ने, साथ सहयोग एकअर्कामा रहन सक्ने दिन रहेको छ। प्रेम र वैवाहिक जीवनमा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने भेटघाटको अवसरहरू जुट्न सक्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा सकारात्मक दिन्छ। स्वास्थ्य पक्ष पनि सबल देखिन्छ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट 5औं भावमा रहेको छ र पनि कृष्ण पक्षको चन्द्रमा हो। कार्यनाश भन्ने फल प्रदान गरेको अवस्था छ भने आज अवसरहरूको पछि लाग्दाखेरि सामान्य चुनौतीहरू आइपर्न सक्छन्। चुनौतीहरूलाई डटेर सामना गर्दै अगाडि बढ्नुपर्ने दिन हो। काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्छ तर अलि बढी परिश्रम खर्चिनुपर्ने दिन रहेको छ। कार्यबाट विचलित नहुनुहोला। सोचे आँटेको काममा केही ढिला सुस्ती बाधा अडचनहरू नआउला भन्न सकिन्न। त्यो कुरामा ध्यान दिनुपर्नेछ। छिट्टो काम सक्छु भन्दा कामहरू अधुरै रहन सक्छन्। धैर्य लगनशील आत्मविश्वासका साथ अगाडि बढ्नुहोला। आज कार्य वातावरण तपाईँले खोजे जस्तो सहज भने नबन्न सक्छ। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोस्। आज प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गर्दै अगाडि बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्ने समय पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि जथाभावी लगानी गर्नु त्यति राम्रो होइन तर गर्दै आएको व्यवसायमा तपाईँले परिश्रम खर्चिनुहुन्छ भने प्रतिफल मिल्न सक्ने समय हो। दैनिकी आय आम्दानी पक्ष सकारात्मक रहन सक्छ। परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखद राम्रो महसुस गर्न सक्ने समय पनि देखिन्छ। आज तपाईँको प्रेम सम्बन्धमा सामान्य उतार चढाव रहन सक्छ र पनि प्रेम र वैवाहिक सम्बन्धमा मनोभावनाहरू बुझेर बन्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा आज सफलताका लागि मेहनतको खाँचो पर्न सक्ने समय पनि रहेको छ भने स्वास्थ्य खानपानमा योगा व्यायाम गरेर अगाडि बढ्नुहोस्। ध्यान दिनुहोला। सकारात्मक रहन सक्छ। शुभ अङ्क आजका लागि 5 रहेको छ। शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि आज चन्द्रमा
चौथो भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँको काम कार्यको क्षेत्रमा केही फुर्सदिलो दिन बन्न सक्छ। आज तपाईँको योजनाहरूलाई तपाईँले गोप्य राखेर बढ्नु राम्रो हुनेछ भने श्रमिक कामदार वर्गहरूका लागि आज कुनै पनि कुराको निर्णय गर्न केही दोधारपन मनमा रहन सक्ने, मानसिक रूपमा विचलित रहन सक्ने दिन रहेको छ। यसले गर्दा काम कार्यमा पछि पर्न सकिन्छ कि त्यो कुरामा सजग रहनुपर्नेछ। तपाईँको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्। आज मान्छेहरूलाई पहिचान गरेर मात्र अगाडि बढ्नुहोस्। आज धेरै महत्त्वकाङ्क्षी बन्नुभन्दा गर्दै गरेको काम कार्यहरूमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय छ। व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्नका लागि दिन त्यति राम्रो होइन। लगानी गर्ने कुरामा धेरै सोच विचार गर्नुहोला। आफूभन्दा ठुला व्यक्तिको राय सुझाव लिनुहोला। उधारो लिने दिने कामहरू आज नगरेको राम्रो हुनेछ। कारोबारहरूमा विशेष ध्यान दिएर बढ्नुपर्नेछ। गएको धनहरू फिर्ता नहुन सक्छ। आज कुनै पनि कारणले गर्दा पारिवारिक जीवनमा केही मतभेदको भावनाहरू सृजना हुन सक्छन्। असमझदारीपनहरू बन्न सक्ने समय रहेको छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्नेछ। प्रेम र वैवाहिक सम्बन्ध सामान्य रहनेछ भने विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा स्थिर भएर बढ्न गाह्रो हुनेछ। अध्ययनमा अलि बढी सङ्घर्ष परिश्रम खर्चिनुपर्ने दिन पनि रहेको छ भने आज स्वास्थ्यमा पेट समस्याहरू रहन सक्छ। मातापिताको स्वास्थ्यमा पनि समस्याहरू देखिन सक्ने समय रहेको छ। ती कुराहरूमा तपाईँले ध्यान दिनुपर्ने समय छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी ओम मनसा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृश्चिक राशिका लागि आज चन्द्रमा तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज दिन राम्रो नै देखिन्छ। काम कार्यमा केही सहज वातावरण बन्न सक्ने दिन रहेको छ। कर्मचारी वर्गहरूका लागि दिन शुभ भन्न सक्छ। आज गरेको काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने दिन हो र पनि कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर मात्र गर्नु आवश्यक देखिन्छ। आज कामको मूल्याङ्कन हुन सक्छ। विगतका केही नराम्रा घटनाहरूले तपाईँको मन थोरै विचलित बनाउन सक्छ। त्यो कुरामा ध्यान दिनुहोला। आध्यात्मिक क्षेत्रहरूमा मन जान सक्ने दिन रहेको छ। परोपकार काम कार्यले गर्दाखेरि समाजमा केही लोकप्रियता बढ्न सक्ने दिन पनि रहेको छ। आज प्रतिस्पर्धीहरू पछि पर्नेछन्। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्रमा सकारात्मक सुधारको महसुस गर्न सक्ने दिन रहेको छ भने आज असल मित्रजनहरूबाट काम कार्यमा साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन हो। व्यवसायी वर्ग हुनुहुन्छ भने आज व्यवसायी वर्गहरूका लागि आम्दानीमा केही वृद्धि भएको महसुस गर्न सक्ने समय छ। कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न गर्न सक्ने दिन हो। दैनिकी आय इन्कम बढ्न सक्छ। पारिवारिक जीवनमा दाजुभाइ दिदी बहिनीहरूबाट साथ सहयोगले कामप्रतिको हौसला बढ्न सक्ने समय पनि देखिन्छ भने आज प्रेम र वैवाहिक सम्बन्धमा कुराकानीहरू भावनाहरू सेयर हुन सक्ने सकारात्मक सुधारको महसुस गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययनमा प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने दिन हो। स्वास्थ्य पक्ष तपाईँको सबल नै रहन सक्छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। धनु राशिका लागि आज चन्द्रमा दोस्रो भावमा रहे तापनि कृष्ण पक्षको चन्द्रमा हो। धननाश भन्ने फल प्रदान गरेको अवस्था छ भने आज आर्थिक कारोबारहरूमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। काम कार्यका दृष्टिले भने गर्दै गरेको काम कार्यमा तपाईँले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ र पनि आकस्मिक परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत कुराहरू साझा नगर्नुहोला। आज श्रमिक वर्गहरूका लागि बोलीमा थोरै कन्ट्रोल गर्नुपर्ने समय छ किनभने बोलीको अर्थ अनर्थ लाग्ने हुँदाखेरि कार्य वातावरणमा हानि पुग्न सक्छ। त्यो कुरामा ध्यान दिनुपर्ने छ भने तपाईँले कसैलाई अर्थी उपदेश दिँदै हुनुहुन्छ भने त्यो अर्थी उपदेश अरूका लागि खल्लो बनिदिन सक्छ। आज तपाईँको कार्यको परीक्षण हुन सक्ने, अरूले औला उठाउन सक्छन्, त्यो कुरामा ध्यान दिनुहोला। ईर्ष्या गर्नेहरूबाट जोगिएर बढ्नुपर्ने समय छ भने आज कुरा काट्नेहरू प्रशस्त हुन सक्छन्। व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि आज आफ्नो मेहनतमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। कुनै पनि वाद विवाद झगडाहरूबाट
टाढा रहने कोसिस गर्नुहोला। आज तपाईको केही बहुमूल्य वस्तुहरू हराउन सक्छ, त्यो कुरामा सचेत रहनुपर्नेछ। परिवार, कुल, कुटुम्बसँगको सम्बन्धमा केही तिक्ततापन आउन सक्ने समय हो। साना कुराका लागि आज तपाईको प्रेमीले आलोचना गर्न सक्ने दिन रहेको छ, त्यो कुरामा सचेत रहनुहोला। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा अलि बढी परिश्रम खट्नुपर्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि इच्छित नतिजा हासिल नहुनाले मन खिन्न रहन सक्छ। आज स्वस्थ खानपानमा ध्यान दिएर बढ्नु राम्रो देखिन्छ। समग्रमा दिन मध्यम हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मकर राशिका लागि आज चन्द्रमा पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने दिन सकारात्मक बन्न सक्छ। आज अवसरहरूका लागि सामान्य दौडदौड परिश्रम भए तापनि परिश्रम गरे अनुसार सफलता मिल्न सक्ने दिन रहेको छ। आज काम कार्यको पक्षमा सहकर्मी र सहयोगीहरूबाट साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। तपाईँ आफैमा कार्यकौशलमा निखारपनको महसुस गर्न सक्ने दिन हो। आफैमा आत्मविश्वास लगनशीलता पनि बढ्न सक्ने दिन रहेको छ। तपाईँको कलात्मक र रचनात्मक क्षमताको अरूबाट प्रशंसा हुन सक्ने समय पनि रहेको छ। आज तपाईँ कुनै पनि काम कार्यको क्षेत्रमा समस्यामा पर्नुभएको छ भने सबैले भनेको सुन्ने गर्दाखेरि तपाईँको समस्याको समाधानहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज काम कार्यका दृष्टिले सकारात्मक दिन हो। व्यवसायी वर्गहरूका लागि व्यवसायको पक्षमा आज उन्नतिको जग बसाउन सक्ने समय छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो रहेको छ। आज पारिवारिक जमघटका साथ मिष्टान्न भोजनको योग पनि रहेको छ भने आज गृहिणी वर्गहरूका लागि घर व्यावहारिक पक्षहरू राम्रो हुन सक्ने, परिवारका सदस्यहरूलाई प्रसन्न राख्न सक्ने र आफू पनि खुसी भएर बढ्न सक्ने समय रहेको छ। आज प्रणय सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि ज्ञान कला सिक्ने अवसर जुट्न सक्ने समय रहेको छ। साथीभाइहरूसँग रमाइलो गरेर केही समय पनि बिताउन सकिन्छ। आज अपच खानेकुराहरूमा विशेष ध्यान दिएर बढ्नु भएमा स्वास्थ्य पक्ष राम्रो नै बन्न सक्छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धियै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कुम्भ राशिका लागि आज चन्द्रमा 12औं भावमा रहेर रुजुधन नाश भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँ विदेशमा रहेर काम गर्नुहुन्छ। वैदेशिक क्षेत्रको काम कार्यमा भने कार्यक्षेत्रहरू केही सफलतातिर उन्मुख हुन सक्ने रहे तापनि स्वदेशमा रहेर काम गर्नेहरूका लागि आज दिन केही झन्झटिलो अनावश्यक झमेलाहरू आइपर्न सक्ने समय रहेको छ। कसैले तपाईँलाई अर्थी उपदेश दिन्छ भने तपाईँका लागि त्यो खल्लो बन्दिन सक्छ। आज चन्द्रमाले गर्दाखेरि खर्च अत्यधिक बन्न सक्ने, खर्चमा कन्ट्रोल गर्नुपर्नेछ। खर्चले गर्दाखेरि तनावहरू बढ्न सक्छ। आज श्रमिक वर्गहरूका लागि तपाईँको काम कार्यको फाइदा अरूले उठाउन सक्छन्। आफू सचेत रहनुहोला। सकेको काम गर्नुहोला, नसकेको काम कार्यलाई भोलिका लागि राम्रो हुनेछ, तर काम कार्यलाई बोझको रूपमा नलिनुहोला। यसले मानसिक तनाव बढ्न सक्ने समय छ। आज व्यवसायी वर्गहरूका लागि आय आम्दानीमा केही कमीको महसुस गर्न सक्ने समय रहेको छ। कुनै पनि सट्टापट्टाको कार्यलाई विशेष स्थगित गर्नुहोस्। ठुलो कारोबारहरू छ भने र सानो कारोबारहरू छ भने तपाईँले सोच विचार गर्नु राम्रो हुनेछ। आज नयाँ क्षेत्रमा हात बढाउनु त्यति राम्रो छैन। गर्दै आएको व्यापार व्यवसायमा निरन्तर प्रयास गर्दै बढ्नुहोला, केही सफलता मिल्न सक्छ। आज परिवारबाट भने केही टाढा भएको महसुस गर्न सक्ने समय रहेको छ। कुनै पनि कामका लागि आज प्रेमीको राय सुझावहरू लिएर बढ्नुहुन्छ भने केही राम्रो हुन सक्ने दिन रहेको छ। प्रेम र वैवाहिक सम्बन्धबाट साथ सहयोग मिल्न सक्ने दिन हो। आज यात्रा गर्दै हुनुहुन्छ भने केही कठिनाइपूर्ण यात्रा बन्न सक्छ। अध्ययनमा लगावमा कमी आउन सक्ने स्वास्थ्य समस्या रहन सक्छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। मीन राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा रहेको छ। यसले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज काम करियरको क्षेत्रमा सबैबाट साथ सहयोग मिल्न सक्ने दिन हो। कार्यक्षेत्रहरू सफलतातिर उन्मुख हुन सक्ने दिन रहेको छ। श्रमिक वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने आज सोचे आँटेका काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ। कुनै पनि नयाँ क्षेत्रमा हात अगाडि बढाउन सक्ने दिन पनि हो भने आज पछिसम्म फाइदा मिल्ने क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ। सबैको साथ सहयोगले गर्दाखेरि कार्यहरूलाई समयमै समापन गर्न सक्ने समय छ। आज योग्य कर्मचारी वर्गहरूको लागि पदोन्नति वा केही मौद्रिक लाभ मिल्न सक्ने समय दिन बन्न सक्छ। आज व्यवसायी वर्गहरूको लागि व्यापार व्यवसायको क्षेत्रमा केही सफलता हासिल गर्न सक्ने दिन हो। खरिद बिक्रीका लागि दिन राम्रो रहेको छ भने गरेको लगानीबाट पनि प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूको लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, परिवारका अन्य सदस्यहरूलाई खुसी राख्न सक्ने र आफू पनि खुसी रहेर बढ्न सक्ने समय रहेको छ। जिम्मेवारीहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने दिन हो। परिवारका ठुला सदस्यहरूले दिएको सल्लाह सुझावहरू तपाईँका लागि लाभदायी बन्न सक्छन्। आज प्रेम जीवनमा आनन्दको अनुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धहरू सकारात्मक देखिन्छ। विद्यार्थी वर्गहरूको लागि अध्ययनमा जोस जाँगर बढ्न सक्ने र साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने स्वस्थ खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल नै बन्न सक्छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली। ओम महाकाली नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार मैले हजुरहरू समक्ष आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।